नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा नेकपा एमाले भित्रको आन्तरिक किचलो, समाधानका लागि लामो समयदेखि चलेको अनौपचारिक छलफल तथा सोमबारदेखि कार्यदल ब्युताएर जारी रहेको बैठक, अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली निकट नेताहरूले सहमति नजिक पुगेको बताउने गरे पनि हरेक दिनको कार्यदलको बैठक निष्कर्षविहीन हुने गरेको तथा एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूको माओवादी केन्द्र खारेजीको माग लगायतका विषयमा चर्चा गर्नेछौँ। सर्वोच्च अदालतले नेकपालाई एकीकरणभन्दा पहिलेकै अवस्थामा फर्काइदिएपछि नेपालमा जारी राजनीतिक गतिरोध नयाँ मोडमा पुगेको छ। अदालतको फैसलापछि सत्तारूढ नेकपा एमालेभित्र अझै किचलो उत्पन्न भएको छ। एमालेभित्रको किचलो अझै साम्य भएको छैन। तत्कालीन नेकपाको घर झगडा बढ्दै जाँदा सर्वोच्चको आदेशपछि नेकपा मात्र विभाजित भएन, विवाद बढ्दै गरेको नेकपा एमालेमा नेताहरू एकै ठाउँमा आउनुपर्ने बाध्यात्मक अवस्था आए पनि एमाले समेत फुटको सङ्घारमा छ। एमालेको आन्तरिक विवाद मिलाउन गठित कार्यदलले लगातार छलफल गरिरहेको भए पनि सहमति जुट्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच बुधबार साँझ भएको वार्ता निष्कर्षमा पुग्न सकेन। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच सहमति जुट्न नसकेपछि कार्यदल तहमा 2 चरणको छलफल भएको थियो, तर त्यहाँ पनि कुनै प्रगति भएको छैन। सहमतिका लागि वार्तामा बसेका कार्यदलकै सदस्यहरूले आफूहरू 10 दिन अगाडिकै अवस्थामा रहेको बताएका छन्। अध्यक्ष ओली र नेता नेपाल पक्षका नेताहरूले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको फैसला नआउँदै सहमति जुटाउन कोसिस गरिरहेका छन्। ओली र नेपाल तयार भएपछि ब्युताइएको कार्यदलको बैठक लगातार बसिरहेको छ। बुधबार र बिहिबार बिहानको बैठकपछि कार्यदल सदस्यहरूले सहमति नजिक पुगेको र 1-2 दिनमै टुङ्गो लाग्ने दावी गरेका थिए। बिहिबार बिहान बसेको बैठकपछि बाहिरिने क्रममा वार्तामा रहेका नेताहरूले बेलुका सहमति हुने भनेर पत्रकारहरूलाई सकारात्मक सन्देश दिएका थिए। तर बिहिबार बेलुका बसेको बैठक औपचारिक रूपमा नबसी सकिएपछि बाहिरिने क्रममा नेता घनश्याम भुसालले 10 दिन यता कुनै प्रगति नभएको खुलासा गरेका थिए। आन्तरिक किचलोका कारण नेपालको सबैभन्दा ठूलो दल नेकपा एमाले विभाजनको सङ्घारमा छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद विघटनको तयारी गरेपछि त्यसलाई विफल पार्न तथा संसद जोगाउन नेकपा एमालेको खनाल नेपाल समूहले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि एमाले भित्रको विवाद उत्कर्षमा पुगेको हो। आफ्ना विरुद्धमा लाग्ने नेताहरूको विरुद्ध आक्रामक देखिँदै आएका अध्यक्ष ओली र उनी पक्षीय नेताहरू पछिल्लो समय नरम देखिएका छन्। यसलाई धेरैले एमालेभित्र ओली कमजोर हुँदै गएको रूपमा बुझेका छन्। पहिलो पटक संसद विघटन नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केसँगै एमाले भित्रको विवादको असर प्रदेश सरकारमा समेत देखिएको छ। नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केसँगै सङ्घमा सत्ता गुमाएको माओवादी केन्द्र प्रदेशमा पनि सत्ताविहीन हुने अनुमान गरिएको थियो। नेकपा एमालेमा ओली समूह र खनाल नेपाल समूहको टकरावको फाइदा माओवादी केन्द्रले पाएको छ। नेपाली कांग्रेसले समेत प्रदेश सरकारमा सहभागी हुने अवसर पाएको छ। सबै प्रदेशमा विपक्षी दलका रूपमा रहेको नेपाली कांग्रेसलाई सत्तारूढ दलभित्रको किचलोले सत्ता प्राप्त भएको छ। नेकपा एमालेका 2 समूहबीचको आरोप प्रत्यारोपका बीच पार्टीभित्रको विवाद समाधानको प्रयास पनि जारी छ, तर यसले मूर्त रूप पाउन सकेको छैन। बिहिबार साँझको छलफलपछि माधव पक्षका नेताहरूले वार्ताबाट कुनै प्रगति नभएको, ओली पक्षले ठोस प्रस्ताव नल्याएको र अदालतको मुद्दालाई प्रभावित बनाउन र अल्मल्याउन मात्रै खोजेको आरोप ओली पक्षमाथि लगाएको थियो। तर यति हुँदा पनि ओली पक्षका नेताहरू भने सहमति नजिक पुगेको बताउन भने छोडेका छैनन्। एमालेभित्र अध्यक्ष ओली समूहले खनाल नेपाल समूहले पार्टी अध्यक्षकै विरुद्ध विपक्षी कांग्रेसका पक्षमा लागेको लगायतका आरोप लगाइरहेको छ भने नेपाल खनाल समूहले अध्यक्ष ओलीले संविधान समाप्त पार्न लागेको भन्दै सच्चिनुपर्ने र त्यसो हुन नसके अध्यक्ष ओलीसँग एकता हुन नसक्ने बताउँदै आएको छ। 2 समूहका बीचमा सहमति जुट्न नसक्नुमा नेता नेपाल पक्ष अडानमा कायमै रहनु र त्यसका लागि ओली पक्ष तयार नहुनु हो। अनौपचारिक र औपचारिक वार्तामा दोस्रो तहका नेताहरूका अनुसार 2 जेठ 2075 अगाडिको अवस्थामा फर्कन सहमति जुटेको छ। अध्यक्ष ओलीले भने 3 जेठ 2075 को अडान लिएका थिए। त्यो भनेको पूर्व माओवादी तर्फका नेताहरू सहितको एमाले संगठन हो। यो अडान छाड्न ओली समूहका नेताहरू तयार छन्, तर नेपाल समूहले भने 23 फागुन यताको सबै निर्णय खारेजको प्रस्ताव गरेको छ। अध्यक्ष ओलीले 28 फागुन यता माधव नेपाल समूहका नेताहरूलाई भूमिका विहीन बनाउने गरी संगठन निर्माण र 10औं महाधिवेशनसम्मका निम्ति महत्त्वपूर्ण निर्णय गरेका छन्।
नेपाल समूहले ओली पक्षले गरेका सबै निर्णय खारेज हुनुपर्ने र आफ्नो तर्फबाट भएका निर्णयहरू पनि खारेज हुने अडान लिएको छ। नेपाल समूहले अर्को अडान केन्द्रीय कमिटीको सन्तुलन रहेको छ। बादल समूहबाट 23 जना केन्द्रीय सदस्य पनि थपिएका छन्। यो सबैलाई स्वीकार गर्दा केन्द्रीय सदस्यमा सन्तुलन मिलाउनु पर्ने नेपाल पक्षको माग छ। तर यी सबै कुरा ओली स्वीकार्न तयार देखिँदैनन्, जसका कारण बैठक बिना निष्कर्ष टुङ्गिँदै आएको छ। मस्यौदामा हामीले छलफल गर्यौं। त्यसमा हामीले अनि आज मस्यौदामा छलफल गर्यौं। मस्यौदामा हामीले लागेका सुझावहरू दियौं। छलफल सकारात्मक ढङ्गले भएको छ। हाम्रो सुझावहरूलाई त्यसमा कर्पोरेट गरेर त्यसमा सामेल गरेर सम्भव भएसम्म आजै त्यसलाई चाहिँ पूर्णतामा पुर्याउने प्रयत्न छ। तपाईहरुले त्यो सहमतिको ड्राफ्ट चाहिँ कोरिसकेको हो? आज सहमतिको ड्राफ्ट भन्दा नि हामीले पार्टी एकतालाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने लागेर केही मुद्दाहरूमा हामीले आफ्ना धारणाहरूलाई सहमतिका साथ बनाउने प्रयत्न गरेका छौँ। त्यसमा अलि हाम्रो 2-3 घण्टा नै छलफल भयो। सबै साथीहरूले आफ्नो विचारहरू राख्नुभयो। त्यो उठेका विभिन्न साथीहरूले राखेका धारणा, भावना र विचारहरूलाई पनि राखेर त्यसलाई पूर्ण बनाउने अहिले प्रयत्न भइरहेको छ। सम्भव भएसम्म हामी आज नै त्यसलाई सकौँ भन्ने प्रयत्नमा छौँ। होइन, अहिले निरन्तरै छ। बैठक जारी नै छ भनौँ। बैठक छलफल चलिरहेछ भनौँ। छलफल चलिरहेछ, त्यसलाई फाइनल रूप दिने प्रयास भइरहेको छ। भनेको पार्टी अध्यक्ष र वरिष्ठ नेतासँग पनि त्यो तपाईँहरूले गरेको कुराहरूमा छलफल हुन सक्छ आज? त्यो चाहिँ म भन्न सक्दिनँ। अब हाम्रो यो त यो कार्यदल भनेको त 2 जना नेताले गठन गर्नुभएको हो, प्रधानमन्त्री केपी ओली र माधव नेपालले। उहाँहरू 2 जनाले गठन गरेको कार्यदल हुँदाखेरि स्वाभाविक रूपमा यो कार्यदल उहाँहरूप्रति उत्तरदायी छ। त्यसैले हामीले तयार गरेको सुझाव अथवा हाम्रो धारणा अथवा प्रतिवेदन जे भने पनि त्यसलाई पनि पूर्णता दिने, त्यसलाई थपगढ गर्ने उहाँहरूको अधिकार त छँदैछ। स्वाभाविक रूपमा यो कार्यान्वयनमा जाँदाखेरि दुवैजना नेताको सहमति अनुसार नै कार्यान्वयनमा जान्छ। दुवै नेताको सहमति भन्यो भने त कार्यान्वयनमा जानु पनि गाह्रो हुन्छ। त्यसैले त्यो समग्र पार्टीलाई स्वीकार्य हुने र समग्र पार्टीका कार्यकर्ताहरूको मनोबल उठ्ने र सबैले चाहिँ यो एउटा उपयुक्त सुझावहरू आयो भन्ने ढङ्गले हाम्रो चाहिँ धारणा अथवा हाम्रो प्रतिवेदन जाओस् भन्ने हाम्रो प्रयत्न छ। छलफल भइरहेको छ। त्यो बुदाहरू चाहिँ तपाईँहरूलाई भन्ने बेला भएको छैन। बच्चा जन्मिनु 10 महिना लाग्छ। अब त्यो बलजफ्ती चाहिँ पेटमा भएको बच्चालाई 6 महिनामा अपरेसन गरेर निकाल्यो भने बच्चा मर्छ। भन्न मिल्ने कहिले हुन्छ होला? भन्न मिल्ने यसलाई फाइनल गरेर नेताहरूले ठिक छ भनेपछि हुन्छ। भनेको 2 नेताले भनेपछि मात्रै होइन, हामी स्वाभाविक रूपमा हामीले उहाँहरूलाई आफ्नो सुझावहरू प्रस्तुत गर्छौँ। त्यसलाई उहाँहरूले हेरेर दुवै नेताहरूको सहमति भएपछि त्यो फाइनल हुन्छ। आजै त सुझाव तयार पार्न सक्नुहुन्छ भन्ने छ। कार्यदलको भित्र चाहिँ सहमति भयो, ड्राफ्ट भयो भन्ने होइन। सहमति होइन, त्यहाँ सुझावहरू आफ्ना धारणा राख्ने कुराहरू भयो। त्यो सकारात्मक छ। त्यो आएका धारणाहरूलाई अब त्यसलाई फेरि मस्यौदामा सामेल गर्नु पर्यो नि। त्यो काम अहिले भइरहेको छ। त्यो काम भइरहेको छ। छलफल जारी छ। त्यसलाई सम्भव भयो भने आजै त्यसलाई सक्ने भन्ने हाम्रो प्रयास छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सर्वोच्च अदालतमा परेको मुद्दाको सम्बन्धमा सर्वोच्चलाई लिखित जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेश संविधान विपरीत भएको बताएका थिए। प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति नेपाली कङ्ग्रेसले अहंकारको अभिव्यक्ति भनेको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाफ दिएको टिप्पणी गरेका छन्। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै उनले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दावी गरेका छन्।
एउटा प्रक्रियामा मुलुक जाँदै गर्दाखेरि त्यसलाई निर्दलीय अभ्यासमा जान खोजियो भनेर नेपाली कांग्रेस पार्टीमाथि पनि आरोपित गरियो। जबकि संविधानको धारा 76 को 5 47 सालको संविधानमा गरिएका 3 प्रकारको सरकारहरू भन्दा चौथो प्रकारको व्यवस्था हामीले गरेका थियौं, जसमा संसदलाई सांसदहरूले मात्रै भए पनि जोगाउन सक्ने व्यवस्था। त्यसैले यो धाराका प्रति कुनै प्रश्न छ, यो धारा अनुपयुक्त छ, यो धारालाई परिमार्जन गर्नुपर्छ, भोलि परिमार्जन गर्छौं, कसैलाई लाग्छ भन्न पाइन्छ, बोल्न पाइन्छ। तर 76 को कार्यान्वयन हुने कुरालाई चाहिँ वास्तवमा चाहिँ कसैले कसैलाई लाञ्छित गर्ने, आरोपित गर्ने भन्ने कुरो चाहिँ बिल्कुलै त्यसमा चाहिँ हाम्रो विमति छ। किनभने 149 जनाको हस्ताक्षर सम्मानित राष्ट्रपति समक्ष पुर्याउँदै गर्दाखेरि त्यसले निम्ति आएको भनेको चाहिँ सांसदहरूको बहुमतको आधार प्रस्तुत गर्ने भन्ने थियो। यहाँनिर एउटा नैतिक प्रश्न सँगैमा दोस्रो रूपमा म राख्न चाहन्छु। त्यो भनेको के भने एउटा प्रधानमन्त्रीजी जोसँग चुनाव जित्दै गर्दा करिब 2/3 थियो, अलि पछाडि बहुमत रह्यो, अलि पछाडि केही दिन अगाडि मात्रै चाहिँ उहाँसँग संसदमा 93 को गणित मात्रै थियो। सम्माननीय उनी प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने अवस्था छैन, मार्ग प्रशस्त गर्छु भन्नुभयो अघिल्लो दिन। उनी प्रधानमन्त्रीज्यूले दिउँसो पत्रकार सम्मेलन गरेर कसैले बहुमत पुर्याउँछ भने मान्छु, मसँग त्यो आधार छैन भन्नुभयो। तर साँझ एकाएक उहाँसँग बहुमत कसरी पुग्यो? जन त्यो उहाँले लिएर गएको जुन हस्ताक्षर हो आफ्नो र अर्को एक दलको अध्यक्षको हस्ताक्षर, त्यसलाई चाहिँ हाम्रो बुझाइमा संविधानको धारा 76 को उपधारा 2 बमोजिमको हो। किनभने त्यसले दलको हस्ताक्षर माग्छ, 76(5) ले माग्दैन। त्यसैले नैतिक प्रश्न त यसमा चाहिँ के पनि उब्जिन्छ भने संविधानको 4वटा प्रकारको प्रधानमन्त्रीको व्यवस्था गरेको छ। चारै प्रकारको व्यवस्था एउटै व्यक्तिमा फिट हुने भन्ने कहीं अलौकिक व्यवस्था पनि संसारमा होला, अलौकिक अभ्यास पनि होला। जन बहुमतको कोही बन्नु होला, 2 वा 2 भन्दा दलको कोही बन्नु होला, अथवा ठुलो दलको उहाँले बन्नु होला। अनि फेरि त्यस पछाडि 76(5) बमोजिम विश्वासको मतै नभएको प्रधानमन्त्रीजीले गुमाएको केही दिन अगाडि गुमाएकोले 76(5) बमोजिम फेरि बहुमतको हस्ताक्षर पनि उहाँसँगै। त्यसले गर्दा यो नैतिक प्रश्न पनि गम्भीर रूपमा उठेको छ। हाम्रो तर्फबाट यो बेलामा गर्ने अर्को टिप्पणी पनि यहाँनिर छ। र दुईटा थपमा चाहिँ एउटा चाहिँ राष्ट्रपतिले गर्नुभएको निर्णय उप अदालतले प्रवेश गर्न मिल्दैन या राष्ट्रपतिको निर्णय अदालतले बदर गर्न मिल्दैन भन्ने खालको पनि लिखित रूपमै पनि शीतल निवास र प्रधानमन्त्रीजीबाट सर्वोच्च अदालतमा गएको छ र सार्वजनिक रूपमा उहाँहरूको टिप्पणी पनि छ। हामीले परिकल्पना गरेको व्यवस्था के त्यस्तो व्यवस्था हो कि जहाँ संविधानको व्याख्या गर्न चाहिँ सर्वोच्च अदालतलाई दिइन्छ, तर जहाँ सँगैमा भनिन्छ कि यस्तो राष्ट्रपति हामीले बनाएका छौँ जसको निर्णय चाहिँ अदालतमा चाहिँ परीक्षण हुन सक्दैन, उहाँको निर्णय उल्टिन सक्दैन। जबकि वास्तविकता के हो भने हामीले त्यो व्यवस्था बदलेको हो। शक्ति चाहिँ एउटा व्यक्तिमा हुने व्यवस्था बदलेको, अझै त्यो व्यवस्थामा पनि फर्केर संवैधानिक राज संस्था सहितको बहुदलीय व्यवस्थामा जाँदै गर्दाखेरि राजाको निर्णयलाई पनि राजतन्त्रको कालमा सक्रिय राजाको कालमा पनि शाही आयोग जस्तो खारेज गरेर पनि सम्मानित सर्वोच्च अदालतले राजाको निर्णय पनि उल्टाएको अभ्यास विगतमा हामीले गर्यौं भने अहिले बनाएको राष्ट्रपतिको विषय परीक्षण हुन नसक्ने, राष्ट्रपतिको विषय परिमार्जन हुन नसक्ने, राष्ट्रपतिको निर्णय बदर हुन नसक्ने भन्ने कुरो चाहिँ बिल्कुलै हुँदैन। त्यसैले अदालतलाई चेतावनीयुक्त भाषा जे चाहिँ यस बीचमा चाहिँ प्रयोग गरिएको छ हामी आशा गर्दछौं, अपेक्षा गर्दछौं र सँगै बडा निष्ठापूर्वक विश्वास पनि गर्दछौं कि सम्मानित न्यायमूर्तिहरूले देशको संविधान, कानुन र मानवीय कोणबाट देशको परिस्थितिलाई विश्लेषण गरेरै एउटा फैसला आउनेछ। किनभने हामी अघिल्लो फैसलापछि हामीले संसदबाट कति त्यसलाई उपयोग गर्न सक्ने दोस्रो विषय हो, तर अघिल्लो फैसला पुस 5 को विघटन पछाडि फागुन 11 मा भएको फैसलाले महत्त्वपूर्ण सन्देश देशलाई दिएको थियो र त्यो बेला यदि फागुन 11 मा पुनर्स्थापना भएको थिएन भने वैशाख महिनामा निर्वाचन हुन नसकेर दुईटा दुष्परिणाम देशले भोग्ने प्रष्ट चित्र देखिएको थियो। एउटा वैशाखको 16 गते 26 गतेका लागि निर्धारित मितिहरू त कोरोनाको यत्रो महामारीमा लकडाउनमा परेर स्थगन हुने रहेछ। चुनाव नभइसकेपछि संवैधानिक जटिलता आउँथ्यो, राजनीतिक द्वन्द्व बढेर जान्थ्यो, दलहरूको बीचमा अझै द्वन्द्व बढेर जान्थ्यो, संसद विहीनता हुन्थ्यो। यसले एउटा जटिलता ल्याउँथ्यो, एउटा दुष्परिणाम। र अर्को दुष्परिणाम चाहिँ फागुन महिनाभरि, चैत महिनाभरि चुनावको प्रचारमा हामी जाँदै गर्दाखेरि जति कोरोना गाउँ-गाउँमा संक्रमण फैलिन्थ्यो त्यसले वैशाखको अन्तिममा केवल 100, 150, 200 हैन 1000 भन्दा बढी मानिसहरूको मृत्यु हुन सक्थ्यो। त्यसैले संवैधानिक इजलासले त्यसबेला जो दूरगामी भएर दूरदर्शी भएर सोचेको थियो यो बेला पनि सोच्ने नै बेला छ। किनभने अहिले तेस्रो लहरको चर्चा छ। तेस्रो लहरमा जाँदै गर्दाखेरि मलाई लाग्छ संवैधानिक इजलासले संविधानलाई न्याय गर्यो, संविधानलाई पुनर्जीवन दियो भने हामी एक आपसमा लड्ने होइन, सबै मिलेर कोरोनासँग लड्ने भन्ने अध्यायमा प्रवेश गर्छौं। यो चाहिँ
चाहिँ तपाईँको ब्यालेट बक्स खोज्ने होइन, यो भेन्टिलेटर खोज्ने बेला हो भन्ने कुरामा हामी पुग्छौँ। त्यसैले यो 6 महिना चाहिँ आपसमा मिलेर कोरोनासँग लड्ने, त्यस पछाडि अनेक ठाउँमा उभिएर चाहिँ आपसमा चुनावी प्रतिस्पर्धामा जाने भन्ने कुरोलाई चाहिँ मार्ग प्रशस्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजीले अदालतलाई अहिले जवाब दिँदै गर्दाखेरि अहङ्कारको जगमा उभिएर दिनुभयो। अदालतले चाहिँ संविधानको जगमा उभिएर चाहिँ उहाँलाई सन्देश दिएको छ। त्यसकारण संविधान, कानुन, मानवीय कोणबाट समाजलाई हेरिराखेर सम्मानित संवैधानिक इजलासबाट संविधानलाई पुनर्जीवन दिने फैसला आउने छ भन्ने आशा र विश्वासमा हामी छौँ। सर्वोच्च अदालतलाई दिएको जवाफ जस्तै प्रधानमन्त्री ओलीका भ्रमपूर्ण र चेतावनी युक्त विचारहरू लिखित रूपमा र मौखिक रूपमा सार्वजनिक भइरहेको प्रवक्ता शर्माले बताएका छन्। विरोधीहरूप्रति कड़ा रूपमा प्रस्तुत हुने ओलीका विरुद्ध विपक्षी दलहरू समेत कड़ा रूपमै प्रस्तुत हुँदै गएका छन्। दोस्रो पटक प्रतिनिधि सभा विघटनपछि त उनकै दलका नेताहरू समेत प्रतिपक्षी नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै हस्ताक्षर गरेपछि ओली कमजोर बन्दै गएको धेरैको विश्लेषण छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। तत्कालीन नेकपाभित्र रहेको विवाद नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि नेकपा एमाले भित्र सरेको छ। नेपालमा राजनीतिक अस्थिरताको इतिहास लामो भए पनि पछिल्लो समय देखिएका राजनीतिक खिचातानीले कतै व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने चासो समेत व्यक्त गर्न थालेको छ। त्यसो त सत्तारूढ दल नेकपा एमालेमा मात्र होइन, विपक्षी दलहरूमा समेत आन्तरिक किचलोमा उमलिएका छन्। नेपालमा आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुगेको छ। अझै रमाइलो त नेकपा एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न निवेदन मात्र दिएका छैनन्, दिएको निवेदनबारे छिटो निर्णय दिन निर्वाचन आयोगलाई आग्रह समेत गरेका छन्। एमाले स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, मणि थापा, नेता प्रभु शाह लगायतका नेताहरू निर्वाचन आयोग पुगेर यस्तो निर्णय गरेका छन्। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रले 2059 देखि पार्टीको महाधिवेशन नगरेको, पार्टी एकताका नाममा आयोगलाई झुक्क्याएको लगायतका दावी गर्दै दल दर्ता खारेज गर्नुपर्ने भन्दै निवेदन दिएका थिए। आयोगमा उजुरी दिएपछि प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रको वैधानिकता सम्बन्धी बहस सतहमा आएको छ। उता नेकपा माओवादी केन्द्रको मान्यता आफ्नो पार्टीले पाउनुपर्ने भन्दै भविष्योर पराजुलीले निर्वाचन आयोगमा निवेदन दिएका छन्। माओवादी केन्द्रका बारेमा निर्वाचन आयोगले कस्तो निर्णय गर्छ त्यसका लागि त निर्वाचन आयोगको निर्णय नै पर्खनुपर्नेछ। तर माओवादी केन्द्र छोडेर एमालेमा लागेका नेताहरूले भने माओवादी केन्द्र भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाएका छन्। माओवादी केन्द्र नेपालको संविधान, कानुन र राजनीतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत र छापामार किसिमले चलिरहेको आरोप उनीहरूले लगाएका हुन्। नेकपा माओवादी केन्द्र एउटा महत्त्वपूर्ण राष्ट्रको पार्टी हो। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धित ऐन जो छ त्यो अनुसार यो पार्टी चलिरहेको छैन। एक प्रकारले भन्यो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ र करिब करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो, 2069 सालमा। अब त्यसलाई मानव वैधानिक जो मानव भने पनि र महाधिवेशनको पनि गर्ने पनि एउटा मापदण्ड हुन्छ। जिल्ला जिल्लाहरूमा वैधानिक प्रतिनिधि, निर्वाचित प्रतिनिधि आउने प्रतिस्पर्धाको माध्यमबाट ती प्रतिनिधिहरूले महाधिवेशनमा विधान प्रतिवेदन र नेतृत्व चयन गर्छ। त्यो पनि एक प्रकारले भन्यो भने कि त सर्वसम्मत कि त अब निर्वाचनबाट पनि गर्न सक्छ। तर त्यहाँ चाहिँ वास्तवमा त्यस्तो प्रकारको कुनै प्रतिस्पर्धा भएन। एउटा
प्रस्ताव पेश गर्ने र तालिम पिट्नुहोस् भने तालिम पिट्ने हिँड्ने भयो। त्यसलाई मान्नु हामीले चाहिँ के छ भने त्यो महाधिवेशन मान्यौँ हामीले पनि मान्नु भनिसकेपछि र त्यो पार्टी करिब 2029 सालमा महाधिवेशन भइसकेपछि अहिले 78 साल भयो। 78 सालसम्म 9 वर्षसम्म अर्को महाधिवेशन त्यो पार्टी गरेको छैन। मानव 2 वर्षसम्म पार्टी एकता नेकपाले मानेर नेकपा माओवादीको बिचमा जुन एकता भयो त्यो एकतालाई शून्य समय मान्यो भनेको त्यसलाई नगर्यो भनेको पनि करिब 7 वर्ष भयो। 7 वर्ष पर्छ। जो राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसमा के स्पष्ट छ भनेदेखि हर पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका र वैधानिक पार्टीहरूले प्रत्येक 5 वर्षमा महाधिवेशन गर्दछ र यदि 5 वर्षमा गर्न सकेन भने उसले माग जारी गर्यो निवेदन हाल्यो भनेदेखि 6 महिनासम्म बढाउन सकिन्छ। तर त्यो चाहिँ वास्तवमा उसले केही पनि गरेको छैन र महाधिवेशन चुनिएको जुन किसिमको केन्द्रीय कमिटी छ अहिले 78 सालसम्म आइपुग्दा त्यो केन्द्रीय समितिका आकाश पाताल कहाँ पुगिसक्यो त्यो चाहिँ थाहा छैन र निर्वाचन आयोगमा दर्ता भएको चाहिँ जुन किसिमको केन्द्रीय समिति छ र आधिकारिक केन्द्रीय समितिलाई मान्यो भने पनि र त्यो चाहिँ जति बेला उसले आफ्नो केन्द्रीय समितिका निर्णयहरू छन् आधिकारिक केन्द्रीय समिति छ त्यस्तो खालको कुनै छैन, कुनै आधारहरू छैन, उसले आफ्नो अध्यावधि गर्न सकिरहेको छैन। त्यस्तो अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिलाई कार्य गर्छ, चाहे केन्द्रीय सङ्घीय सांसद हो, चाहे प्रदेश सांसद, चाहे स्थानीय निकायका जनप्रतिनिधि हो, जनताबाट चुनिएका प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिहरूलाई अवैधानिक पार्टीले कार्य गरिरहेको छ। हामीले निरङ्कुश व्यवस्थाको विरुद्धमा हामी लड्यौँ र हामीले निरङ्कुश व्यवस्थालाई थाल्यौँ, जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन सबै प्रकारका आन्दोलन हामीले थाल्यौँ। हामीले व्यवस्थामा परिवर्तन गऱ्यौँ, हामी राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ, हामीले नयाँ संविधान हामीले बनायौँ। संविधान सभाबाट बनाइसकेपछि त्यो संविधान हामी चल्नुपर्छ पर्दैन, त्यो संविधानको कार्य गर्नुपर्छ पर्दैन, त्यो संविधान अन्तर्गत भएका यी कानुनहरूलाई हामीले पालन गर्नुपर्छ पर्दैन। त्यस कारण अब हाम्रो राजनीतिक एजेन्डा परिवर्तन भएको छ। आज राजनीतिक क्रान्तिको आज एजेन्डा छैन, आज समृद्धिको एजेन्डा छ। समृद्धि गर्नको लागि पार्टी संस्थागत र वैधानिक हुनुपर्छ र कानुनसँग हुनुपर्छ, संविधानसँग हुनुपर्छ। त्यो नभएसम्म पार्टी चाहिँ कुन किसिमको देशमा एउटा अराजकता, अस्थिरता, राजनीतिक पार्टी रूपमा अस्वस्थ प्रतिस्पर्धा द्वन्द्व चलिरहेको छ। हर पार्टीको लागि, सबै पार्टीको लागि सिस्टममा नल्याइकन देशको समृद्धि आउन सक्छ। हामी सबै पार्टी, इभन त्यो माओवादी पार्टीलाई पनि सिस्टममा ल्याउनको लागि कतिपय व्यक्तिहरूले भन्ने गरेका छन् कि तपाईँहरू त माओवादीमा अहिले हुनुहुन्न। हामी माओवादीको बेसबाट अगाडि बढेका छौँ। हामी माओवादी एमाले मिलाएर हामी नेपाल कम्युनिस्ट पार्टी बनाइसकेका छौँ। यो अहिले एमाले माओवादी भन्ने चिज त के छ भने यो त सर्वोच्च गरेको एउटा बाध्यात्मक कारण हामी त्यहाँ कलकत्ता लाग्यो, कलकत्ता लाग्यो। तर आधार भनेको हामी त चाहिँ त्यो एमाले र माओवादीभन्दा माथि उठेर नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यो। मुख्य आधार त्यो हाम्रो सैद्धान्तिक आधार त्यही हो, त्योबाट हामी अगाडि बढेका छौँ। नेकपा एमाले आफैमा दुई समूहमा विभाजित छ। दुई समूहलाई मिलाउन दोस्रो तहका नेताहरू लागिरहेका छन्। तर एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरू भने पूर्व पार्टी माओवादी केन्द्र खारेजीको माग गर्दै निर्वाचन आयोग पुगेका छन्। नेकपा माओवादी केन्द्रले भने पार्टीसँग कुनै सरकार नराख्ने व्यक्तिले दल दर्ता र खारेजी भन्दै दुष्प्रचार गरेकोमा आपत्ति जनाएको छ। माओवादी केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले शुक्रबार विज्ञप्ति जारी गर्दै नेकपा माओवादी केन्द्र दल दर्ता खारेजीका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गराएको सार्वजनिक भएकोमा पार्टीको ध्यानाकर्षण भएको भन्दै यसरी निवेदन दिने व्यक्ति पार्टीमा सरकार नै नराख्ने भएको स्पष्ट पारेका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय कार्यालय मिति 2078 3/25 प्रेस वक्तव्य। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका दल दर्ता खारिजी सम्बन्धमा भनी सरोज बुढाथोकी कमलामाई नगरपालिका 10 सिन्धुली हाल कागेश्वरी मनहरा नगरपालिका 7 काठमाडौँको नामबाट प्रमुख निर्वाचन आयुक्तलाई सम्बोधन गरी निर्वाचन आयोगमा दर्ता गराएको भन्ने कुरा सार्वजनिक सञ्चार माध्यमबाट यस पार्टीमा जानकारी हुन आएकोमा हाम्रो ध्यान आकृष्ट भएको छ। हाम्रो पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्ति निवेदक रहेको र दल दर्ता र दल खारिजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद देखिन्छ। केही अवसरवादी स्वार्थी लालची अनैतिक तत्त्वले यस प्रकारको दुष्प्रचार गरी पार्टीलाई बदनाम गराउन सकिन्छ भन्ने मनसायले उक्त कार्य गर्न गराउन प्रयत्न गरेको देखिन्छ। संविधान कानुन विधि विधान विपरीत दुष्प्रचार गरिएकोमा पार्टीका सम्पूर्ण अङ्ग नेता कार्यकर्ता शुभचिन्तक भ्रममा नपर्न आग्रह गर्दछौँ। हाम्रो पार्टी त्यस्तो कुनियतको दुष्प्रचारलाई खारेज गर्दछ। त्यस प्रकारका अनाधिकृत तथा आयोगसँग बेसरोकार निवेदन दर्ता स्वीकृत गर्दा अनावश्यक भ्रम सिर्जना हुने भएकाले आइन्दा त्यसो नगरियोस् भन्ने आग्रह समेत गर्दछौँ। श्रीराम ढकाल, सचिव, केन्द्रीय कार्यालय। माओवादी केन्द्रले संविधान कानुन र विधि विधान विपरीत दुष्प्रचार गरेको भन्दै पार्टीका नेता कार्यकर्ता र शुभचिन्तकहरूलाई भ्रममा नपर्न आग्रह समेत गरेको छ। ओलीको गतिविधिले पार्टीलाई एकताबद्ध बनाइराख्ने चाहनामा कुठाराघात भएको नेकपा एमालेको नेपाल खनाल समूहले बताउँदै आएको छ। यस्तै विभिन्न समयमा ओली समूहले अर्को समूहलाई कारबाही गरेको भए पनि अहिले दुवैसम्म वार्तामा छन्। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरू माओवादी केन्द्रको दर्ता खारिजको माग गर्दै निर्वाचन आयोग पुगेका छन्। उता दोस्रो पटक प्रतिनिधि सभा विघटन मुद्दाको फैसला आउन अब केही दिन मात्र बाँकी छ। यसले नेपाली राजनीति कता जाला भन्ने सबैको चासो बढेको भए पनि अहिले नै यस्तै हुन्छ भन्ने अनुमान गर्न भने हतार हुनेछ। हवस् त, करेन्ट न्युज आजका लागि यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।